हामी त बोलिसक्यौँ यो असंवैधानिक हो भनेर भनिसक्यौँ यदि बोलेर अदालत प्रभावित हुने हो भने हाम्रो विचारले प्रभावित हुनुपर्छ अब किन हामी त असंवैधानिक भनिसक्यौँ अदालतले के निर्णय गर्छ थाहा छैन अदालतले के निर्णय गर्नुपर्छ भन्ने पार्टीको निर्णयको आधारमा मेरो मत छ वा जिकिर छ भने असंवैधानिक हो हाम्रो निष्कर्ष हाम्रो ठम्याइ हो हामीले देखेर पढेर बुझेर भनेको अदालतले त्यो गर्छ भन्ने हाम्रो विश्वास हो गरेन भने के हुन्छ त्यतातिर जान्न तर गरेन भने पनि पौष 5 गतेको काङ्ग्रेसको निर्णय बदलिन्न गरेन भने पनि काङ्ग्रेसको निर्णय असंवैधानिक हो भन्ने नै हुन्छ अदालतले भन्यो मैले पहिला असंवैधानिक भनेको थिएँ ए मैले त गलत बुझेर भनेको रहेछु अहिले श्रीमानहरूले भनिदिनु भएकोले गर्दा मैले मेरो त यसमा नजरै नपरेको रहेछ अब यसलाई यो त संवैधानिक रहेछ भनेर भन्दैन त्यसैले काङ्ग्रेसको निर्णय आउन बाँकी छ काङ्ग्रेसको निर्णय अदालतले के भन्यो अदालतको कुरा हाम्रो निर्णय हाम्रो निष्कर्ष हाम्रो भनाइ हाम्रो पोजिसन हामीले भनिसक्यौँ त्यसैले योभन्दा अरू बाँकी रहेका कुराहरू सबै आफ्ना मनका कुराहरू आफ्ना चाहनाका कुराहरू मनका कुरा चाहनाका कुराहरू राख्न पाइयो तर पार्टीको कुरा चाहिँ पार्टी सभापतिले भन्नुभयो पनि त्यही हो मैले भने पनि त्यही हो अर्कोले भने पनि त्यही हो पार्टीको कुरा यो असंवैधानिक भन्ने हो र नेपाली कङ्ग्रेसले सधैँ भन्यो काङ्ग्रेसले भोलि 5 वर्ष 10 वर्ष 15 वर्ष पछाडि पनि 2077 सालमा के भएको थियो भन्दै गर्दा त्यो बेलामा चाहिँ यो असंवैधानिक काम भएको थियो असंवैधानिक कदम भएको थियो भन्ने नै भन्छ दोस्रो कुरा नेपाल कम्युनिस्ट पार्टी एउटा अर्को पक्ष नेपाल कम्युनिस्ट पार्टी अहिलेसम्म हामीले थाहा पाएको देखेको हेरेको सबै हेर्दै नेपाल कम्युनिस्ट पार्टी एउटै छ नेपालमा एउटा पार्टी छ नेपाल कम्युनिस्ट पार्टी नेपाल कम्युनिस्ट पार्टीले चाहिँ कसले कसलाई के भनेको छ आरोप प्रत्यारोप यसको पक्ष विपक्षतिर नगइकन हेर्दाखेरि यो बेलामा नेपाल कम्युनिस्ट पार्टीले यो अघिल्लो निर्वाचनबाट जुन जनादेश मतादेश जे भन्नु त्यो पायो त्यो गुमायो सक्यो त्यो त्यसको शासन गर्ने उसको वैधानिकता पनि सकियो वैधता पनि सकियो नेपाल कम्युनिस्ट पार्टीले यो बेलामा अलिकति पनि थोरै त्यो राजनैतिक निष्ठा राख्ने हो भने यो बेलामा जुनसुकै पक्ष होस् आफ्नो कुरा राख्नुभन्दा पहिला जनतासँग माफी मागेर कुरा राख्नुपर्ने हो क्षमा मागेर राख्नुपर्ने हो त्यो कुनै पनि पक्षमा देखिन्न कि हामीले 5 वर्षका निम्ति पाएको म्यान्डेट 5 वर्ष हामीले चलाउन सकेनौँ हाम्रो कारणले गर्दाखेरि बिचमा यो अवस्था बन्यो भनेर क्षमा माग्नुपर्ने हो त्यसको त्यसमा कसको कति भूमिका रह्यो कसले के गर्यो दोस्रो कुरा हो हामी कहीँ पनि देख्दैनौँ यो अपराध पनि गर्ने क्षमा पनि नमाग्ने त्यसमाथि यो झन् ठुलो अपराध हो यसको दण्ड यथासमयमा नागरिकले दिने जनताले दिने मतबाट दिने कुरा त्यो प्राप्त हुन्छ त्यो त्यही बेलामा छलफल गर्नुलाई दोस्रो विषय हो तेस्रो विषय अब सर्वोच्च अदालतमा अहिले चलिरहेको बहसमा जाउँ अहिले हामी बसिरहँदाखेरि छलफल भइरहेको छ सर्वोच्च अदालतको भित्र अहिले संविधानमाथि भइरहेको बहसका बारेमा यति धेरै कुरा बाहिर आइसकेका छन् खुला इजलास छ यो राम्रो पक्ष पनि हामी एक एक कुरा सुनिरहेका छौँ प्रश्न उत्तर हामी सबैलाई थाहा थियो त विद्वानहरू यहाँ हुनुहुन्छ अझ मभन्दा पछाडि 3 जना यति वरिष्ठ यहाँ व्यक्तित्वहरू यहाँ हुनुहुन्छ पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ रमेश दाई हुनुहुन्छ मैले धेरै बोल्ने कुनै उपयुक्त हुँदैन खालि यति मात्रै भन्छु संविधान सभाले बनाएको संविधान एउटा आयोगले बनाएको संविधानभन्दा फरक संविधान एउटै हो तर यसको प्रोसेस केही पनि होइन भनेर भन्न पाइँदैन यो कुनै 2 जना 3 जना व्यक्तिले बसेर बनाएको संविधान त्यो संविधान किन मैले किन भनेको भने संविधान सभाभित्र मनसाएको कुरा हेर्दै नहेरौँ आउटकम मात्रै के छ भनेर हेरौँ भन्ने ढङ्गबाट छलफलहरू भइरहेको देखिन्छ होइन पहिलो संविधान सभाबाट म अहिले पनि सम्झन्छु स्वर्गीय सुशील कोइरालालाई सम्झन्छु विमल दाईलाई सम्झन्छु म त्यो संसद दलको कोठा सम्झन्छु जुन कोठाभित्र हामी निर्वाचित राष्ट्रपतिलाई कति अधिकार राख्ने संसदबाट निर्वाचित प्रधानमन्त्रीलाई कति अधिकार राख्ने भनेर छलफल गरेको मसँग त्यसको टिपोर्ट छ अहिले पनि त्यो दिन बाबुराम भट्टराई उहाँले संविधान सभा भङ्ग नगर्नु भएको भए त्यो संविधान बन्दै गर्दा नेपालमा यो मिक्स्ड मोडल फ्रेन्च मोडलको राष्ट्रपति र प्रधानमन्त्री भएको कुरा हामीले टुङ्ग्याएका थियौँ हामीले बनेन दोस्रो संविधान सभामा आयौँ ठिक भयो बिठेको त्यो ठाउँमा आयौँ दोस्रो संविधान सभामा हाम्रो आफ्नो दलका घोषणापत्रहरू छन् त्यसको एउटा क्रोनोलोजी नै छ हामी कहाँबाट कहाँ गयौँ विष्णु पौडेलजीको समितिमा के आयो म समय भएर कुनै बेला छलफल गरौँला एक एक दिनको रेकर्ड हामीसँग छ अझ नेपाली कङ्ग्रेसले त भन्नै पाउँदैन नेपाली कङ्ग्रेसको तर्फबाट अघिल्लो संविधान सभामा गरेको प्रस्तावमै हामीले त संसद विघटन गर्न पाउने कुरालाई यस कारणले गर्दा पाइँदैन भनिकन लामो छलफल गर्दै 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 कहाँसम्म छलफल भएको छ भने यदि संसदबाट सरकार बन्नै सकेन बन्न नसक्दै गर्दाखेरि संसद विघटन भयो त्यो संसद विघटन भएर निर्वाचन घोषणा भयो निर्वाचन घोषणा हुँदा पनि निर्वाचन भएर भने फेरि एकपटक संसदमा फर्कने कि भन्नेसम्मको पनि त्यो छलफलभित्र हामी त्यो छलफलमा देखिन्छ त्यो विषय उठेको छलफल गरेको यो त हुन्न यो त हुन्छ भन्दै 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 गइकन हामीले एक ठाउँमा पुग्यौँ र अहिलेको धाराहरूमा व्यवस्था गऱ्यौँ अब यस अदालतमा भएको बहस हेरिरहेको छु अदालतमा भएको बहसले कता कता के लागिरहेको छ भने संविधान सभाभित्र बसेर संविधान लेखिरहेका जनताका प्रतिनिधिहरू चाहिँ केही पनि विषय बुझ्दै नबुझ्ने मानिसहरू थिए
केही पनि नजान्ने मानिसहरू थिए र तिनले नजानिकन झुकेर लेखे भन्ने ढङ्गबाट बहस गर्न कतिपय विषयहरू यसरी उठेको देखिन्छ, कतिपय स्पष्टीकरणको लागि होला, तर विषयहरूको प्रस्तुति हेर्दै गर्दा कता कता त्यो विषयहरू आएको देख्छु म। किनभने बहुमत प्राप्त गरेको प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने, प्रधानमन्त्रीको विशेष अधिकार राख्नुपर्छ भन्ने हामीलाई लागेको भए हामी सिधै राखिहाल्थ्यौँ नि, धारा 53(4) जस्तै, 2047 सालको संविधान जस्तै, वा अन्य देशको संविधानमा संशोधित व्यवस्था भएको संविधान भएको व्यवस्था जस्तो सिधै राखिहाल्थ्यौँ नि हामी। हामी अर्को मन्त्री परिषदको गठनको धारामा 76 लिएर गएर अन्तिममा गएर त्यहाँभित्रको 76(7) गएर यो अवस्थामा मात्रै हुन्छ भने किन राख्यो? नबुझेर राखेको हो, नजानेर नराखेको हो, नआएर राखेको हो, लेख्न नआएको होइन नि त। हामीले मैले भने हामी लामो छलफल, एउटा रेकर्ड छ संविधान सभाभित्र, त्यो लामो छलफल पछाडि हामीले बहुमत प्राप्त गर्ने प्रधानमन्त्रीले त संसद भङ्ग गर्न पाउँदै पाउँदैन, सक्दै सक्दैन भन्ने कुरालाई हामीले संसद हामीले संविधानमा राखेको, र खालि एउटा अवस्था संसदले प्रधानमन्त्री दिनै सकेन भने के गर्ने भन्ने कुरालाई मात्रै हामीले त्यहाँभित्र व्यवस्था गरेको। अब यो दोस्रो विषयसँग जोडिन्छ। अहिले एउटा यो कसरी व्याख्या गर्ने कोसिस गरिराखिएको छ, प्रधानमन्त्रीको कुरा पनि देखिन्छ, जताततै हेरिएको छ भने प्रधानमन्त्रीसँग 64% सांसदहरूको विश्वास थियो जतिखेर उहाँले विघटन गर्नुभयो, अर्थात् उहाँसँग फुल कन्फिडेन्स हाउसको थियो। त्यस कारणले गर्दा बाँकी रहेकोबाट पार्लियामेन्ट त के अरे पार्लियामेन्टले सरकार बनाउनै सक्दैन थियो, 34%ले कहाँ बनाउँथ्यो, 2-3-4 एक महिना 2 महिना कुरै पनि बन्दै बन्दैन थियो भनेर प्रेजेन्ट गर्न खोजिएको छ। यो त झन् यो संविधानका हिसाबले पनि राजनीतिक हिसाबले पनि यो सबैभन्दा यो कमजोर तर्क हो भन्ने मलाई लाग्छ, जसले तर जसलाई पक्राउन खोजिएको छ, न्यारेटिभ बनाउन खोजिएको छ। 64% एमपीको यदि प्रधानमन्त्रीसँग फुल कन्फिडेन्स छ थियो त्यस तर पनि मैले गरेँ मलाई चलाउन मन लागेन भनेर गर्ने हो भने त यो त विशेष अधिकार भएको संसदको व्यवस्था भएको ठाउँमा पनि हुँदैन। जुन हाउसले बनायो त्यो हाउसको कन्फिडेन्समाथि शङ्का भएपछि बल्ल विशेष अधिकार भएको पार्लियामेन्टमा भङ्गको बाटो जाने हो। संविधानको कुरा चाहिँ छोड, राजनीतिक कुरा मात्र गऱ्यो भने पनि, उदाहरणको लागि बेलायतमा प्रधानमन्त्री चर्चिलले शिक्षा सम्बन्धी विधेयक जब फेल भएपछि उनी के भन्छन् भने म यो विधेयक फेरि लिएर आउँछु, यो विधेयकलाई मेरो तिमी यो हाउसले फेल गरिदियो भने म हाउस भङ्ग गरेर चुनावमा लान्छु। भनिसकेपछि दोस्रो पटक बिल लिएर आउँदै गर्दा हाउस पास हुन्छ र उनी त्यसपछि हाउसले लिएर जाँदैनन्। अहिले एकछिनलाई मानु संविधानको कुरा छोडेर प्रधानमन्त्रीले कुनै विधेयक ल्याउनुभयो, चाहे एमसिसीको होला चाहे कुनै होला, हाउसले त्यो विधेयकलाई असफल गर्यो, जसरी गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदै गर्दा धन्यवादको प्रस्ताव पारित, नीति कार्यक्रममा प्रस्ताव पारित भएन, यो हाउस जसले मलाई बनायो यसले ममाथिको कन्फिडेन्समा यसको कन्फिडेन्स सिज भयो, त्यस कारणले गर्दाखेरि म चाहिँ अब चुनावमा जान्छु भनेर भनेको भए कम्तीमा संविधान व्यवस्था नभए पनि संसदको एउटा परम्परा भन्ने कुरा काहीँ न काहीँ छुनुभएको छ भन्ने हुन्थ्यो। यहाँ त के भनिएको छ, मलाई त केही अप्ठ्यारै थिएन, 64% मसँग थियो संसदमा, मलाई अप्ठ्यारो अनि संसदमा अप्ठ्यारो नहुँदाखेरि पनि गर्ने भनेको त त्यो त सनक्की लहर मात्रै हुन्छ। हामीले त पार्लियामेन्टमा अप्ठ्यारो हुँदा त भङ्ग गर्न नपाउने भन्ने व्यवस्था लेखेर ल्याएको, अहिले हामीले यो यसलाई अब संविधान त यो ठिक हो भन्ने भन्यो भने त सनक र लहरमा संसदभित्र केही समस्या नहुँदा पनि प्रधानमन्त्रीले गर्न पाउने भनेको त यस्तो विशेष अधिकार त विशेष अधिकार भएको लेखेको ठाउँमा पनि छैन। यो कुरालाई केले पुष्टि गर्छ, प्रधानमन्त्रीले लेख्नुभएको पत्रले पुष्टि गर्छ, जहाँ के भन्नुहुन्छ त म तपाईँ मैले किन भङ्ग गरेँ भन्दा मलाई 2/3 चाहियो, मलाई मसँग मेजोरिटी त भन्नु, उहाँले किनभने त्यो तर्क इस्ट्याब्लिस गर्न खोज्नु भएकोले मेजोरिटी त मसँग छ भन्ने कुरा भन्न छुटाउनु भएन, पार्लियामेन्टको फुल कन्फिडेन्स मसँग छ भनेर ढाँट्नुपर्ने भएकोले के भन्नुपर्ने अवस्था आयो भने मलाई 2/3 चाहिएकोले गर्दाखेरि अब त 2/3 प्रधानमन्त्री भएर पनि मलाई 2/3 पुगेन, मलाई सबै 100% मेरो पार्टीको एमपी हुनुपर्ने अवस्था भयो, पार्लियामेन्ट एकजना एमपीले हल्ला गरे, बेला बेला हल्ला गरेको मैले भङ्ग गर्छु भन्दा नि पाउने भयो नि त, अब किन पाउने भयो भन्दाखेरि 2/3 भयो 2/3 पुगेन भन्दा नि पाइने भयो। यो ठाउँमा यसरी जसरी यो विषयहरू गइरहेको छ, यो यसले जस्तो यो संविधान सभाको अध्यक्ष सुभाष नेमाङजीले अग्नि खरेलजीले बोल्नुभएको कुराहरू कहाँ बाहिर बोल्नुभयो यसको अर्थ हुँदैन भनेर भन्यो भनेदेखि पनि यो सिङ्गो संविधान सभाको हाम्रो त्यहाँभित्र भएको बहसको छलफलको अध्यक्षले त्यसको मान राखिदिनु भएन फरक कुरा हो, तर संविधान सभाको त्यो संस्थाप्रतिको नि ठुलो अपमान हुन्छ यदि यो विषयलाई अहिले यही ढङ्गबाट बुझियो प्रस्तुत गऱ्यो भन्ने लाग्छ। म लामो समय लिन्न, सबैलाई थाहा छ, खालि मलाई लागेको विश्वास उडेर गयो, संसद विघटन भएको छ, प्रधानमन्त्रीको संस्थामाथि राष्ट्रपतिको संस्थामाथि सबै संस्थाहरूमाथि प्रश्न उठिरहेको बेलामा अदालत जसलाई यही संविधानले जन्माएको छ तर जसले संविधानको व्याख्या गर्छ अदालतमाथि ठुलो यो बेलामा सबैले आशाको नजरले हेरेको अवस्था पनि छ, यत्रो राजनीतिक दलहरू सबैले अदालतले के गर्छ भनेर हेरिरहेको बेलामा अदालत यति मात्र कुरा हो, अदालतले यो बेलामा चाहिँ
संविधानलाई हेर्छ र संविधानमा टेकेर यो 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 सही फैसला गर्छ भन्ने कुराको म यति नै कुरा राख्न चाहन्छु र मलाई यो बेला अर्को अर्को के लाग्छ भने अदालतले यो जस्तो अदालतले गरेको निर्णय त मान्नुपर्छ अदालतले गरेको निर्णय मान्नु पर्दैन कसले भन्छ अदालतले गरेको निर्णय मान्नुपर्छ भनिराख्नुपर्छ र अदालतले गरेको निर्णय त मान्ने हो नि नभए त के हुने हो भने श्रीमान फलानले ज्यान मारेको कुरा चाहिँ हो ज्यान मारेको कुराको प्रमाण पनि लिएर आएको छु त्यसको छलफल गर्नलाई कानुन व्यवसाय पनि बोलाएको छु तर श्रीमानले ज्यान मारेको होइन भनिदिनुभयो भने खासै चित्त दुखाइ चाहिँ हुन्न त्यो बेलामा घर फर्किन्छु भनेर भन्यो भने त्यस्तो त्यो पनि कहीँ मुद्दाको आफूले आफ्नो आफ्नो पक्षमा तर्क गरेको हुन्छ त्यो बेलामा त्यसपछि के हुन्छ त्यो सकियो अहिले यतिखेर यति मात्रै हो यो असंवैधानिक हो असंवैधानिक कदम हामी सडकबाट पनि भनिरहेका छौँ हाम्रो विश्वास सम्पूर्ण विश्वास छ कि सम्मानित अदालतले असंवैधानिक कदमलाई असंवैधानिक भन्छ भनेपछि संसदको पुनर्स्थापना हो संसदको पुनर्स्थापना भनेको यो बेलामा अघि सरले पनि भन्नुभयो संविधानको पुनर्स्थापना हो संविधानको पुनर्स्थापनाको ट्र्याकमा आइसकेपछि के हुन्छ बरु मलाई लाग्यो यति मात्र कुरा भने टुङ्ग्याउँछु ट्र्याकमा आइसके पछाडि त्यो बेलामा फेरि जाने भनेको निर्वाचनकै बाटो हो फेरि त्यो बेलामा फेरि अरू अन्तर्गत यो धेरै हिसाब किताबमा लाग्नु हुँदैन किनकि नेपाल कम्युनिस्ट पार्टीले पाएको म्यान्डेट सकियो त्यो टुङ्गियो अब त्यो टुङ्गिसकेपछि न तर जाने कहाँबाट हो कन्स्टिट्युसनलाई ट्र्याकमा फर्काएर जाने संविधानले हामीलाई बाटो दिएको छ संविधानले हामीलाई बाटो के दिएको छ कि त्यसपछि त्यो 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 नेपाली कङ्ग्रेसले गर्ने निर्णय हो हामीलाई त्यो बेलामा यदि हामीलाई निर्वाचनले नै फेरि देशलाई फर्काउँछ भन्ने मलाई लागेको जस्तै सबैको पार्टी सिङ्गो पार्टीको विश्वास हो भने त्यो बेलामा कहाँ जान्छ त फेरि भन्दा त्यसले संविधानलाई ट्र्याकमा फर्काएर त्यो बाटोबाट फेरि संसद सरकार दिन नसक्ने संसद कहाँ जान्छ भने निर्वाचनमा जान्छ तर कहाँबाट जान्छ त्यो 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 संविधानका ती उपधाराहरू सबै पार गरेर जान्छ संविधानको ट्र्याकबाट जान्छ त्यही ठाउँबाट जान्छ त्यसले त्यसले एउटा नयाँ निर्वाचन र निर्वाचनमा पिपुलले पोलिटिकल फैसला गर्छ दण्डित गर्छ संविधानलाई च्यात्नेलाई शासन गर्नु नजान्नेलाई नसक्नेलाई नेपाल कम्युनिस्ट पार्टीले त्यहाँबाट पाउने दण्ड पाउँछ र यो बेलामा नेपाली कङ्ग्रेसले त्यस कारणले गर्दा कुनै अलमल बिना संविधानको पक्षमा उभिनुपर्छ र पार्टीले यतिखेर चाहिँ हामी जिल्ला जिल्लामा जान्छौँ जिल्ला जिल्लामा जाँदै गर्दा स्वाभाविक रूपमा अघि नेता साहबले पनि भन्नुभयो पार्टीको कतिपय तल पङ्क्तिको साथीहरूलाई निर्वाचनको बारेमा निर्वाचन जुन खालको निर्वाचनको परिणाम भयो त्यो बेलामा पार्टी एउटा पोलिटिकल पार्टी जहिले निर्वाचनलाई तयार अवस्थामा रहन्छ रहनु पनि पर्छ हामी निर्वाचनमा सधैँ तयार थियौँ छौँ भोलि पनि रहन्छौँ निर्वाचन अहिले हुँदै गर्दाखेरि थोरै मलाई फाइदा हुन्छ कि भनेर सोच्ने कुरा आफै पनि गलत कुरा भएन पार्टीले हेर्छ त्यो कुरा तर यो बेलामा लिडरसिपले हो यतिखेर चाहिँ हामी उभिने ठाउँ कहाँ भनेर भन्नुपर्ने कुरा र लिडरसिपले फैसला गर्दा गर्दा के हेर्नुपर्छ भने नेपाली कङ्ग्रेस भनेको चाहिँ तल्लो तहमा काम गर्ने कार्यकर्ताहरू पनि हो महत्त्वपूर्ण कुरा आधार उहाँहरूले हो तर नेपाली कङ्ग्रेस एउटा ठुलो स्ट्रेन्थ भनेको चाहिँ म काङ्ग्रेस हुँ भनेर आफूले आफूलाई कहिले चार तारे झन्डा बोकेर म नै सबै कुरो नभनेको केही नखोजेको तर ठुलो पब्लिक इन्टेलेक्चुअलको यस्तो जमात पनि हो जो चाहिँ हजारौँको सङ्ख्यामा हुनुहुन्छ लाखौँको सङ्ख्यामा हुनुहुन्छ र काङ्ग्रेसको ठुलो आधार र यो मलाई मैले थाहा पाएसम्म बुझेसम्म चाहिँ काङ्ग्रेसको यो आधारले चाहिँ जहाँ गयो भने पनि एक स्वरमा कुनै अलमल बिना पार्टी ठिक ठाउँ उभिनुपर्छ भनिरहेको कुरा छ यसलाई पनि काङ्ग्रेसको लिडरसिपले बुझ्नुपर्छ यसलाई पनि सही ढङ्गले समात्न सक्यौँ भन्ने